बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरू यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी अहिलेसम्म कुराकानी गर्दै आएका छौँ त्यो प्रसङ्ग कुनै विषयसँग होस् या सामाजिक क्षेत्रसँग होस् या राजनीतिसँग होस् या ज्योतिषसँग होस् हरेक विषयवस्तुसँग हामी कुराकानी गर्छौँ आज यस्तो व्यक्तित्वलाई मैले निम्त्याएको छु जसले पढ्नुपर्ने कुरा सबै पढेर भ्याउनुभयो हरेक कुराको ज्ञान पत्रकारिताको त्यत्तिकै ज्ञान छ ज्योतिष सम्बन्धी त्यत्तिकै ज्ञान छ हरेक विषयवस्तुका ज्ञाता वरिष्ठ ज्योतिष भविष्य वक्ता र सँगै अधिवक्ता ज्योतिष शिरोमणि प्रोफेसर डाक्टर बलराम उपाध्याय रेग्मी हामीसँग हुनुहुन्छ आउनुहोस् यो जीवन के हो ज्योतिष परामर्श कसरी गर्ने यो जीवन सही बाटोमा लैजानका लागि मनुष्यले गर्नुपर्ने कर्म के हो र धर्म के हो यी विविध सन्दर्भमा उहाँसँग म कुराकानी गर्छु दर्शकहरु स्वागत छ नमस्कार आराम छ आराम लामो समय यहाँ प्राध्यापन पेसामा बिताउनु भयो हजुर यहाँलाई पत्रकारिता पनि थाहा छ ज्योतिष सम्बन्धी थाहा छ यी हरेक विषयलाई अगाडि कसरी सँगसँगै लैजान सक्नु भएको छ भन्नुपर्छ कि गड गिफ्टेड क्वालिटी भएको हुनाले यो सम्भव भएको हो अङ्ग्रेजी एमए गरेको व्यक्तिले ज्योतिष पत्याउन्न भन्छ ज्योतिष पढेका व्यक्तिले अङ्ग्रेजी पत्याउन्न भन्छ तर मेरो दिमागमा भगवान्ले सबै कुरो अटाइदिनु भएको हुनाले यो भएको हो जस्तै यो स्टेपसम्म आइपुग्नका निम्ति के कस्ता चुनौतीसँग फेस गर्नुभयो के कस्ता चुनौती भन्दा पनि मैले के कस्ता चुनौती बिहोरिनवाला यो दुनियाँमा जति महत्त्वपूर्ण चुनौती हुन्छन् सब मैले बिहोरेँ मैले के बिहोरिएन भन्नुपर्छ के बिहोरेँ भन्नुभन्दा पनि ज्यानको धम्की अब यो ठगी विद्या हो मागी खाने भाँडो हो यो चाहिँ ढाँट विद्या हो तैँले के चाहिँ दुनियाँलाई ढाँट्छु भनेर चाहिँ सोचेको छस् भन्दा किर्तिपुरमा युवा जस कार्यालय खोलेर म बस्दाखेरि मलाई 39 सालदेखि 41 सालसम्म यस्तै प्रश्नहरू बसिन्थे र मैले यो म्याथमेटिकल हो आई क्यान प्रुभ एभ्री क्वेसन एन्ड एन्सर्स इफ यु हेभ एनी क्यापेसिटी टु फेल मी ओके आई सल एक्सेप्ट आई एम लायर यदि तपाईँ मलाई झुट साबित गर्न सक्नुभयो भने म जतिसको काम छोडिदिन्छु च्यात्तै भनेर मैले बाजी थापेर मैले जहाँ पनि बाजी थापेँ बागलुङको बिउमा बाजी थापेँ एकजना जीवित महिलालाई तपाईँ चैत्र 14 गते दिनमा 3 बजेभित्र मरिसक्नु भएन भने मलाई लखनतिर बागलुङको बिउबाट भनेर मैले चुनौती दिएँ उनी ठ्याक्क 3 बजे मरिन् बागलुङ अस्पतालमा र म कुटिन परेन कालो मसो दलिनु परेन कुटिनु परेन र मेरो जिन्दगीमा सबभन्दा ठुलो झट्का मैले त्यो दिएको हुँ जीवित व्यक्तिलाई तपाईँको 14 गते 3 बजे मृत्यु भइकन ठाकुर प्रसाद कणेलले अर्को बिहा गर्नु परेछ कर्लिमबाट त्यो मृत्युलाई टार्ने उपाय त्यो मृत्युबाट पनि अब जोगिन सकिन्छ भनेर कमसेकम केही दिन बाँच्ने तपाईँले उपाय किन दिनुभएन त्यसो भए उनीहरूले सोध्नै चाहेनन् उनीहरूले उसको उपाय खोजेनन् मसँग मात्र के गरेँ भने यो मान्छेले भनेको पुग्दैन भन्ने ठाने उनीहरूले मलाई हल्का रूपमा लिए म जे पनि कुरा गम्भीर रूपमा लिन्छु सियोदेखि हात्तीसम्म म कसैलाई हल्का लिन्न गम्भीरतापूर्वक लिन्छु तर उनीहरूले मलाई हल्का रूपमा लिइदिए किनकि मेरो कपाल फुलेको थिएन त्यो बेला माविको इङ्ग्लिस टिचर थिएँ तर थिएँ पर्वत पाङको व्यक्ति जहाँका व्यक्ति ज्योतिषमा अहिलेसम्म कहीँ फेल भएको रेकर्ड छैन र थिएन पनि तर मलाई उनीहरूले केटो उमेर देखेर हल्का रूपमा लिए र उपाय सोधेनन् यदि उपाय सोधेका भए म उपाय दिन्थेँ पक्कै उपाय हुन्छ उपाय नभएको कोही समस्यै हुँदैन तर जब बेलुकीले व्यक्तिले हँसी मजाक गर्न थाल्छन् हल्का रूपमा लिन्छन् तब हामी उनीहरूलाई केही गर्न सक्दैनौँ जस्तै तपाईँ जस्तो यो क्षेत्रमा पारङ्गत व्यक्तित्व केही मात्र नेपालमा छन् हामीले हेर्दाखेरि केही होलान् तर ज्योतिषको नाममा कहिले ठगीका धन्दाहरू पनि मौलाइरहेको हामीले पाउँछौँ त्यसलाई निरुत्साहित गर्नका निम्ति यहाँहरूको भूमिका के रह्यो म नेपाल ज्योतिष पत्रकार महासङ्घको संस्थापक अध्यक्ष सम्पूर्ण ज्योतिष मिडियामा एउटा एफएममा एउटा राशिफल भन्छन् अर्कोमा अर्को भन्छन्
र मैले आफै अनुसन्धान गरेर ज्योतिष जागरण मासिक राशिफल विशेषांक मैले छापेको छु र म त्यही ट्रेनिङ दिनै हिँडेको छु जहाँ आवश्यकता छ त्यो मैले राशिफललाई एकरूपता बनाउने मेरो कोसिस मेची महाकाली ज्योतिष जागरण अभियान सुरु गरेँ 53 फाल्गुन 9 गते भद्रपुर बम क्याम्पस झापाबाट र 76 जना ज्योतिषी त्यहाँ तयार गरेँ इलामदेखि हुँदै अहिले म 21 वर्षमा चल्दैछु यो मेची महाकाली ज्योतिष जागरण अभियान लिएर पर्वत जिल्लाको पाङ आँगनमा सीमित ज्योतिष विद्यालय सर्वजातीय सर्वकालिक सबैलाई काम लाग्ने बनाउँदै म हिँडेँ किनभने जे जति जसले जान्यो काम त्यति चलाउँछ प्राविधिक टिचरले जे जान्दछ त्यति बोल्छ निमाविकाले त्यति पढाए भएको छ क्याम्पसकाले त्यति पढाएको छ कखरा सिकाउनेको लेभल छुट्टै हुन्छ छन्द सिकाउनेको लेभल छुट्टै हुन्छ प्राविधिक टिचर झुटो होइन क्याम्पसका मात्र विद्वान पनि होइनन् जसले जति जानेको छ यो दुनियाँमा उसले बोल्ने त्यति नै हो जोसँग जति ज्ञान छ उनीहरू बोलेका छन् नेपाल सरकारको दायित्व हो पाठ्यक्रम ज्योतिषमा प्राविदेखि क्याम्पससम्म पाठ्यक्रम लगाइदिएको भए पढाइमा एकरूपता भएको भए यो दुर्गति हुने थिएन नेपाल सरकार पञ्चायती शासन होस् कि बहुदलीय होस् कि कङ्ग्रेसको होस् कि एमालेको होस् कि गणतान्त्रिक नेपाल होस् कि कसैले पनि ज्योतिष र धर्मलाई गम्भीरतापूर्वक लिँदै लिएनन् सरकारले त धर्मनिरपेक्ष भनिदियो अझ यति राम्रा 18 पुराण 18 उपपुराण यत्रो राम्रो सम्पूर्ण वेदको ज्ञानलाई व्यवस्था गर्दै उसले धर्मनिरपेक्ष भनिदियो भन माने पनि हुने नमाने पनि हुने भनिदियो धर्मलाई त लथालिङ्गै पारे र ज्योतिषलाई के भनिदिए ठगी खाने भाँडो माई खाने भाँडो भनिदिए तर अमेरिकामा अमेरिकी ज्योतिष महासङ्घबाट पढेका मान्छेलाई ज्योतिष वैज्ञानिक भनिन्छ अमेरिकाको 50 राज्यमा छन् अमेरिकी ज्योतिष महासङ्घका शाखाहरू अमेरिकामा ग्रेजुएसन गरेको मान्छेलाई अस्ट्रो साइन्टिस्ट भनिन्छ अब यस अर्थमा एज ए बिङ एमए एमफिल पिएचडी इन इङ्ग्लिस मिडियम आई एम वन अफ द ग्रेटेस्ट साइन्टिस्ट अफ एसिया अफ द वर्ल्ड बिकज आई वाज अफर्ड एज द ज्योतिष विश्व सम्राट अवार्ड माई फर माई सेल्फ फ्रम इन्टरनेसनल अस्ट्रो कन्फरेन्स तर हामी कहाँ के भयो भने अल्पविद्या भयङ्करी जसले जति जानेको छ त्यति भने पनि पुग्यो त्यहाँभन्दा उसलाई भन्न परेन अनि हाम्रो समाजका मान्छे ज्योतिषीको योग्यता कति हो उसको खुपी के हो सोध्नु पर्दैन एउटा विद्यार्थी जब ट्युसन पढ्न जान्छ इङ्ग्लिसको एसएलसीको ट्युसन पढ्ने विद्यार्थीले बिए पास गरेको टिचर खोज्न पर्ने कि नपर्ने जब एसएलसीको ट्युसन पढ्ने व्यक्ति प्राविधिक टिचर कहाँ जान्छ भने उसले के पढाउँछ वाट आर यु डुइङ भनेर पढाउँछ हुने के हो वाट आर यु डुइङ वाट आर यु डुइङ अब एउटा गम्भीर प्रश्न अलिकति गहिराईमा गएर यहाँलाई सोध्न चाहे दुनियाँको भविष्यवाणी गर्ने ज्योतिष आफ्नै भविष्यवाणी गर्न सक्दैन मजाले सकिन्छ मैले अहिलेको मितिसम्म मेरो चिनामा जे थियो मैले त्यही फल भोगिरहेको छु र कुन दिन के घटना घट्छ म 3 देखि 7 दिन पहिल्यै थाहा पाउँछु म आदरणीय दर्शकहरूलाई भन्न चाहन्छु माओवादीहरूले मलाई मार्न भनेर पोखरामा आए एकदम भिडभाड छ हेर्ने व्यक्तिको तर मैले 10 मिनटभित्रबाट त्यहाँबाट भागिनँ भने म त्यहीँदेखि मारिनेवाला थिएँ पण्डित नारायण पोखरेललाई मारेपछि र सेकेन्ड टार्गेटमा म थिएँ मारिनेमा मैले जानकारी पाइसकेँ तर त्यो म आदरणीय श्रोता दर्शकहरूलाई म भन्न सक्दिनँ त्यो गोप्य रहस्य मेरा शरीरले मलाई सङ्केत गर्यो बलराम अब त यहाँबाट 10 मिनटमा गइनस् भने त अब बाँचिनस् भनिदियो मेरो भित्रको एउटा सङ्केत मैले सिकाएँ भने त्यो जम्मैलाई थाहा हुन्छ र त्यो मेरो ज्ञानलाई मैले तुरुन्त प्रयोग गर्दै मैले झ्यापझुप ढोका लाएर हिँडेर म भूमिगत भइदिएँ र आएर टोइलेटमा गाडीमा जता ततै खोजेछन् कहीँ नभेटेपछि उनीहरू फर्केर गए र सर्वत्र उनीहरूले दाउमाला खेले मार्नको लागि तर मैले धेरैलाई भन्दै आएको छु भगवान्ले दिएको आयु कसैले कुनै पनि बेला सिद्ध्याउँछु भने सिद्धिन्न मलाई गम्भीर प्रश्न तपाईँसँग जोड्न मन लाग्यो कि जुन दिन मर्ने मान्छे हो नि त्यसको आयुलाई पनि म बढाइदिन सक्थेँ
भन्ने अभिव्यक्ति यहाँबाट मैले पाएँ र सँगसँगै मान्छे जन्मदैखेरि कुन दिन मर्छ भन्ने लेखिरहेको हुँदैन र तपाईँ हामीले चाहेर कसैको जीवनलाई बढाइदिन सक्ने कुनै अवस्था रहन्छ जस्तो कि पहिला पहिला व्यक्तिहरू बच्चाहरू छिटो छिटै मर्थे मृत्युको सङ्ख्या ठुलो थियो र हाम्रा नेपालीहरू त 40 कटेपछि मेरो उमेरमा 61 आउँदै आउँदै त चाउरिएर झुरिएर चाहिँ उनीहरू कोही मरि पनि सकेका हुन्थे तर सत्य कुरा के हो भने मेडिकल साइन्सले मान्छेको आयु बढाएको त मान्नुहुन्छ नि के होइन त्यस्तै म आदरणीय दर्शकहरूलाई म रहस्य भनिदिन्छु अब दुईवटा यदि तपाईँ मेरा जस्तै तपाईँ रुद्राक्ष लाएर हिँड्नुहुन्छ भने तपाईँ अकालमा जानै सक्नुहुन्न चाहे त्यो गाडी पल्टोस् तपाईँ यो लाएर हिँड्नुहोस् तपाईँ सुरक्षित म आदरणीय दर्शकहरूलाई म यो रहस्य खोलिदिन्छु किनकि यमराजले भनेका छन् आफ्ना दूतलाई शिव महापुराणमा हेर दूत हो जसले रुद्राक्षको माला लगाएको हुन्छ त्यो व्यक्तिभन्दा 10 हात वरैबाट हिँड्नु यदि एकातिर माला फ्याँकेको छ रुद्राक्षको अर्कातिर मान्छे पल्टेको छ भने हिसाब निकाल्नु 10 हातभित्र चाहिँ त्यहाँ प्रवेश नगर्नु त्यो भगवान् शिवजीको क्षेत्राधिकार हो र तिमीले केही गर्यो भने तिमीहरू भस्म हुन्छ भनेर शिव महापुराणमा लेखेको छ र मैले दुईवटा मृत्यु मजासँग पास पार गरेको छु यो लगाएपछि दुईवटा मृत्यु मेरो हातै झरेको थियो यसरी यो नलाउँदाखेरि यो मेरो दाहिने हात पोहोर कार्तिक 28 गते झरेको थियो एकदम सिधै म देवराजले खानी भएको थिएँ तर जब मैले हाम्रा पुराणहरू रहस्यात्मक ज्ञान खोजेँ र मैले यो लगाएँ मलाई कसैले बाँच्छ भनेका होइनन् तर म आज जीवित छु 1 वर्षभित्र मैले मेरो हात ठिक गरिसकेँ यदि म प्यारालाइसिसको रोगी हुन्थेँ भने ठिक हुन्थ्यो यत्रो विद्वान यत्रो ज्ञानी व्यक्ति आज जसलाई मैले स्टुडियोमा निम्ताएको छु जसले एमए गरेका छ बिएड गरेका छ बिएल गरेका छ एमए एमफिल पिएचडी हरेक शिक्षा आयुर्वेदमा होस् ज्योतिषमा होस् हरेक विषयमा यहाँको दखल छ नेपालका राजनेतासँग पनि यहाँको कनेक्सन छ मैले बुझ्दाखेरि तर आज मुलुक जुन दिशामा गइरहेछ नि मुलुकको भविष्यवाणी गरेर देश सही दिशामा जानुपर्छ भनेर तपाईँ सुझाव किन दिनुहुन्न आदरणीय दर्शकहरू इनसाइड नेपाल न्युज टिभी हेरिदिनुहोस् मेरो युट्युब च्यानलमा आइरहेको छ 98,000 भन्दा बढीले यो वर्ष 2075 भविष्यवाणी इनसाइड नेपाल न्युज टिभी मेरो साथी .com युट्युब च्यानलमा हेर्नुहोला मैले यो वर्ष कस्तो गुज्रन्छ भनेर वैशाखै महिना भविष्यवाणी गरिसकेको छु सत्य कुरा के हो भने धर्म र ज्योतिष धर्मेन हिना पशुवि समाना जो व्यक्तिको लगाम कन्ट्रोल धर्मबाट छैन जो ज्योतिष शिक्षा ज्योतिष विज्ञानको मार्गदर्शन बिनाको छ भने त्यो लगाम बिनाको घोडा हो नेपालका राजनीतिक नेताहरू सत्तामा बस्नेहरू धर्म ज्योतिषबाट गाइडेड छैन अनि के हुन्छ बेला नको बेला जता पनि जान्छन् जे पनि गर्छन् हाम्रो शान्ति सम्झौता 12 देखि 1 बजे भएको थियो 12 बजे शान्ति सम्झौता हुँदा काल बेला चलेको थियो शनिबारको बिहान पहिलो अब त्यो खेल कसको थियो म त्यो तत्त्वलाई भन्न चाहदिनँ त्यो तत्त्वले त्यही टाइममा लगाएर घोग्रे ठ्याक लगाएको थियो माओवादी र कङ्ग्रेसलाई सात पार्टीलाई त्यही काल बेला बाँधिएको थियो शान्ति सम्झौताको जसमा यिनीहरू असफल नहुन् र अनि मै फेरि मौज मस्ती गरौँला भनेर त्यो तत्त्व को हो मैले नाम लिइराख्नु पर्दैन पञ्चायत कालमा चुनाव हुँदा जहिले पनि सोमबार राम्रा काम जति सोमबार हुन्थे सबैभन्दा खराब शनिबार भनेर राणाहरूले शनिबार बिदा राखेका हुन् धेरैको घातबार पर्छ शनिबार कन्या वृषपश्चिमी हेर्छु शनिसाल मकर कुजा हरेक व्यक्तिका हरेक आफ्ना घातबार हुन्छन् हाम्रा धेरै नेपालमा काम जति जम्मै शनिबार हुन्छन् त्यो कारणले हाम्रो चाहिँ दुर्गति कहाँ छ म देखिरहेको छु मैले बालकृष्ण खाँडजीलाई भनेको थिएँ यही रूपन्देही जिल्लाका सांसदलाई खाँडजी तपाईँ यो 1 इयर बिएडको उपयोग गर्ने हुने छैन तपाईँ राजनीतिको लागि जन्मेको व्यक्ति तपाईँ राजनीतिमा लाग्नुहोस् म त शिक्षामा लाग्छु मलाई शिक्षा भागहरू केही चाहिँ मेरो चिनाले त्यही भन्छ तर मित्रबल बालकृष्णजी तपाईँ खाँडजी राजनीतिमा लाग्नुहोस् भने आज बालकृष्ण खाँडजी मैले जुन लाइनमा उहाँलाई भनेको थिएँ त्यही लाइनमा हुनुहुन्छ
रा एक जना अमरराज कोइनी तलाउ जिल्लाको सांसद वाला मैले त्यही भनेको थिएँ त्यसैमा जानु भयो गिरिजा बाबुको म लामो समय जति सल्लाहकार रहे कृष्णप्रसाद भट्टराईलाई तीन पटक प्रधानमन्त्री हुने भन्ने मान्छे म हो जसलाई उहाँले पटक पटक भन्नुहुन्थ्यो सबैलाई तर नाम लुकाउनुहुन्थ्यो किनभने हामीलाई पनि खतरा हुन्थ्यो नि प्रधानमन्त्रीको जति सल्लाहकारलाई पनि सुरक्षा त कसैले दिएको हुँदैन त्यो कारणले म विराटनगर बस्दासम्म गिरिजा बाबुलाई मैले ज्योतिषको बाटो मात्र गाइड गरेँ र नोना कोइराला आउनुहुन्थ्यो हरेक कुरा सुन्नुहुन्थ्यो अब के हुन्छ हाम्रो गिरिजा बाबुको हालत के हुन्छ डाक्टर साहब भनिदिनुहोस् भन्ने आउनुहुन्थ्यो र यसरी पाँच वर्ष विराटनगर बसेँ म केशव भट्टराईलाई मैले 44 सालमा तपाईँ 46 सालमा प्रधानमन्त्री बन्नुहुन्छ भनेर भने 42 सालमा लिखित दिएँ यु वुड बी द फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल आफ्टर डेमोक्रेटिक रिभाइभल भनेर भन्दाखेरि यत्रो गम्भीर तपाईँले भविष्यवाणीवाला प्रधानमन्त्री हुन्छ भनेर भन्ने आधार के छ भन्नुभयो तपाईँको कुण्डलले भन्छ तपाईँको चन्द्रमा र शनिसँगै छन् तुला लग्न छ यो प्रकारको व्यक्ति राष्ट्रपति प्रधानमन्त्री हुन्छन् भने होइन गणेशमान सिंहजी हुनुहुन्छ गिरिजा बाबु हुनुहुन्छ मै प्रधानमन्त्री हुन्छु भने के ठेकान्छ भन्नुभयो अनि मैले भने तपाईँ प्रधानमन्त्री हुनुभएछ भने मलाई के दिनुहुन्छ इनाम हुनु भएन भने मलाई जेल हालिदिनु होला भनेर भने मैले ठोक्कै गर्नुभयो गरेँ अनि के माग्नुहुन्छ भन्नुभयो मैले अमेरिकाको राजदूत बनाउनु होला मलाई किनभने म इङ्ग्लिसको प्राध्यापक हो र अमेरिकीहरूलाई मैले ज्योतिषमा पिएचडी गराउँछु र भक्कु डलर चाहिँ म भित्र आउँछु विदेशमा र त्यहाँको डलरले म नेपालमा ज्योतिष विश्वविद्यालय खोलिदिन्छु र धर्म र ज्योतिषका छुट्टा छुट्टै विश्वविद्यालय खोलिदिन्छु र विश्वको एक मात्र हिन्दू राष्ट्रको चाहिँ यो देशलाई म दुनियाँले चाहिँ पढ्नको लागि यहाँ आउनु पर्ने बनाइदिन्छु आई हेभ द दिस जस्ट दिस एम टु प्रमोट माई रिलिजन एन्ड एस्ट्रोलोजिकल साइन्स बिकज आई एम बर्न फर दिस साइन्स भनेर मैले उहाँलाई भने खिस्सा हाँस्नु भयो म प्रधानमन्त्री भन्छु भने तुरन्त अमेरिका राजदूत आउँछु भन्नुभयो तर प्रधानमन्त्री भएका केही दिनपछि म भेट्न जाँदा पर्सि आउनुहोस् भन्नुभयो जो पर्सि उहाँको म्यादै सकिया थियो कार्यकाल सकिँदा दिन उहाँले पर्सि आउनुहोस् भन्नुभयो म यति स्वाभिमानी मान्छे तपाईँ राजदूत नबनाइराख्नुहोस् म पिएचडी गर्छु र आफ्नै कमाइ आफ्नै मिसनमा विश्व घुम्छु मलाई तपाईँको राजदूत भएर अब अमेरिका जानु पनि छैन त्यो कारणले म बस्दिनँ खानुमा पर्खन्नमा तपाईँको पाउनुबाट आएको होइन तपाईँसँग म पैसा माग्दिनँ म त चिना हेरेर होटलमा गएँ नि त्यहीँ तत्काल कमाउने त्यहीँ तिर्ने हिँड्ने मान्छे हो म कहाँ भिड आएछ बाहिर हेराउनेको अब तपाईँले पर्सि आउनुहोस् पर्सि आउनु भन्नुहुन्छ म बाबुलुङ क्याम्पस इङ्ग्लिस पढाइरहेको छु मेरा विद्यार्थीलाई मैले चाहिँ पढाउनु परेन सो आई ह्याभ नो टाइम टु वेट हियर इफ यु फुलफिल युर प्रोमिस देन गिभ मी your promise otherwise I am not waiting over here I shall remain in my whole life as auto scientist ab euta prashna dar sahab euta prashna muluk ko rajnitik gatishilta jun dekhincha utap chadab ko chha yaha kayau jyotishyaru bhavishya bani pani garira chhan aba yo muluk ma raja gyanendra ko nati yo desh ko raja bancha bhanne khalko charcha parichay ta raha chha वास्तविक त के हो तपाईँ भविष्यवाणी द्रष्टा पनि हो मैले बुझ्दा सायद तपाईँ अनुहार हेरेर पनि भविष्यवाणी गर्नुहुन्छ जस्तो लाग्छ मलाई के भन्नुहुन्छ तपाईँ यसमा पहिलो कुरा कार्तिक 29 गतेमा गराएको चुनाव यो अन्तिम हो पञ्चायतकालको पञ्चायत दोहोरेर आउने छैन भन्ने मान्छे मै हो नेपालमा अब भन्नुहोस् नेपाल सत्तम दाहालले नेपाल बाणीमा छाप्नुभयो त्यो मेरो भविष्यवाणी सही कुरा के हो भने राजा ज्ञानेन्द्रको सत्ता राजदरबार पतन हुन्छ भन्ने मान्छे म एउटा मात्र जीवित मान्छे हो जसलाई राजदरबारको ज्योतिषी बनहीन भनेर 42 सालमा लगियो मैले त्यहाँ देखेको साँचो भन्न पाइन्छ कि पाइन्न भने त्यहाँका सचिवलाई फणिन्द्र पन्तलाई हाम्रो पर्वतको फलेवासको पन्तलाई अलि कुरो घुमाएर फिराएर भन्नुपर्छ सिधै बोल्नुहुन्न तपाईँ जो ड्याङ्गे बोल्नुहुन्छ भन्नुभयो उहाँले सिधै देखेको बोल्न पाइन्न भने मलाई दरबार चाहिएन मलाई 3 करोड जनसङ्ख्यामा पुग्छ भनेर म दरबारभित्र गइनँ त्यसो भए तपाईँ आजै गिरफ्तारीमा पर्नुहुन्छ उहाँले भन्नुभयो ल ठिक छ म आजै गिरफ्तारी दिन्छु भनेर फेरि म जेठ 13 गते म गिरफ्तारी दिइहालेँ त्यहीँदिन र म जेल गएँ भद्रगल जेलमा गएँ बौद्धल ल्याउन म दरबारिया ज्योतिषी हुने भन्दा राजदरबारको पश्चिम गेटमा पुऱ्याएको मान्छे नेपालमा राजदरबारको पतन निश्चित छ भनेर चिरफार अर्धसाप्ताहिकमा अन्तर्वार्ता दिएको थिएँ विराटनगरमा अखण्ड भण्डारी जो कान्तिपुरको उपसम्पादक हुनुहुन्छ चिरफारको सम्पादक उहाँ हुनुहुन्थ्यो अहिले कान्तिपुरको जो उपसम्पादक हुनुहुन्छ
अखण्ड भण्डारीको पत्रिकामा राजदरबारमा ठुलो सङ्कट भनेर मैले गरेको भविष्यवाणीको एक वर्षमा जम्मै ध्वस्त भयो र कुनै पनि हालतमा लग्नको मालिक मृत्युस्थानमा छ ज्ञान पूर्व राजा ज्ञानेन्द्रको हो र उनका नाति यो जन्ममा राजाको आसनमा आउनेवाला छैनन् नेपालमा यो राजाको सत्ता सम्पूर्ण नेपालीले चाहे पनि फर्कने छैन उनका ग्रहले त्यस्तो दिँदैन नातिको त हृदेन्द्रको त चर्चा भइरहेछ त त्यो बाहिर राजयोग छ भनेर छैन नेपालको सत्तामा आएर उनी फेरि राजा हुने अवस्था योग मैले देखेको मसँग सबैका चिन्ह छन् धीरेन्द्रको छ ऐश्वर्याको छ ज्ञानेन्द्रको छ डाक्टर बाबुराम भट्टराईको छ मसँग प्रचण्डको छ कटवाललाई कारवाही गरेँ प्रचण्ड सरकार ढल्ने भनेर घोषणा मैले पोखरामा गरेँ सरकार ढल्यो कुण्डली ठिक थियो र पनि ढल्यो त्यो कारणले मैले जति खतरनाक भैसन गरेको छु नेपालमा ती नपुग्या भएमा उहिलै मारिसकेका हुन्थे फेरि त्यो कारणले आदरणीय दर्शकहरू तपाईँ धेरै व्यक्ति हुनुहुन्छ कोही राप्रापामा संलग्न हुनुहोला कोही हिन्दू राष्ट्र नेपालको माया गर्ने हुनुहोला म पनि हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने मान्छे हुँ तर राजा सहितको हिन्दू राष्ट्रको पक्षमा म छैन स्पष्ट कुरो हामी संवैधानिक राजतन्त्र बहुदलीय प्रतन्त्र भण्डार जे बाटो हिँडेका थियौँ एक हिसाबसम्म हामी हिँड्यौँ म पनि हिँडेँ तर वास्तवमा राजै गलत भएपछि हाम त सनाम डुब गए तुमको भी ले डुबिङ भने जस्तो भयो राजाको खुपी नै छैन देश चलाउने अनि त्यस्ता पछि लाएर के हिँड्ने त्यो कारणले यो देश चलाउन सक्ने नेपाल चलाउन सक्ने राजखानदानमा कोही पनि व्यक्ति छैन तपाईँ भ्रममा नपर्नुहोस् भविष्य डेमोक्रेसीको मात्रै छ तपाईँ भन्नुहुन्छ राजाको भविष्य छैन यो देशमा राजतन्त्रले केही पनि गर्दैन भने भन्नुहुन्छ यो मुलुकको नेतृत्व गर्ने नेतृत्व वर्गको अभिगत देख्नुभयो नि त तपाईँ त्यो देखेको स्टाइलले चलिरहेछ नि हो यो तरिकाले देश सही ढङ्गबाट जान्छ जस्तो लाग्छ तपाईँ भविष्यवाणीमा अब यो किन भयो गडबडी कहाँ छ खोजौँ है नेपालको वृश्चिक राशि वृश्चिक राशि धनु मगरलाई अहिले 7.5 छ अनि नेपालको वृश्चिक राशि 7.5 को शनि 2.5 वर्ष नेपालको हालत यस्तै हुन्छ रहस्य त्यो हो नेपाल कम्युनिस्ट पार्टी वृश्चिक राशि एमाले र माओवादी मिलेर जो नेकपा भन्यो नि वृश्चिक राशि भयो 7.5 लाग्ला होइन सुरु भयो भयो नि नेपाल कम्युनिस्ट पार्टीलाई 7.5 दशा छ नेपाल राष्ट्रलाई 7.5 दशा छ यो कारणले नेपालको हवि गति 2.5-5 वर्ष यस्तै रहन्छ भविष्यवाणी हो रहन्छ तपाईँ हात देखाएर पनि भविष्यवाणी गर्नुहुन्छ अनुहार हेरेर पनि भविष्यवाणी गर्नुहुन्छ चिन्ह हेरेर पनि भविष्यवाणी गर्नुहुन्छ यति बेला अन्त्यमा हो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्ने आम महानुभावहरू जसले टिभी हेरिराख्नु भएको छ यो सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हेरिराख्नु भएको छ एउटा महत्त्वपूर्ण अन्तर्वार्ता आज हामी गरिरहेछौँ अन्त्यमा यो टिभी मार्फत तपाईँ के भन्न चाहन्छु समय धेरै छैन हामी सम्पूर्ण आदरणीय श्रोता दशहरूलाई म भन्न चाहन्छु 25 वर्ष छापा 17 वर्ष रेडियो अन्नपूर्ण पोखरा मेरो करिब 42 वर्षको मिडियाको अनुभव 40 वर्ष लगभगको अनुभव अङ्ग्रेजीको प्राध्यापक म पोखरा हाइकोर्टको कानुन व्यवसायी हो मङ्सिर 19 गतेदेखि मेरो सर्वोच्च अदालतमा काठमाडौँ सरुवा हुँदैछ र पनि मैले बुटवाललाई कार्यक्षेत्र बनाएर मेची महाकाली ज्योतिषण अभियानको अन्तर्गत मैले हरेक जिल्लामा ज्योतिष तालिम दिन आएको हुँ ज्योतिष पत्रकारिता तालिम प्रोफेसनल ज्योतिष तालिम जो व्यक्तिले एउटा कहाँ गयो एउटा बोल्छन् अर्का कहाँ गयो अर्को बोल्छन् कसलाई पत्याउनु हो मैले के भन्दैछु भने तपाईँको 11 अङ्कमा शनि छ त्यो कारणले तपाईँको अङ्ग्रेजीको ह्यान्डराइटिङ चिटिक्क राम्रो छ ल लेखेर देखाउनुहोस् त भन्दाखेरि त्यही देखियो अब मैले जे बोल्छु त्यही बोल्यो ल मैले भने मङ्गल शुक्र सँगै छन् भने लभ म्यारिज हुन्छ कुण्डलीमा शुक्र बुध दुइटै एउटै कोठामा रहेछन् उसको पनि लभ म्यारिज हुन्छ मैले यो कसरी पत्ता लगाएँ जति लभ म्यारेज गरेका केटीहरू थिए तिनको चिना तुलना गरेँ सबैका मङ्गलसूत्र भेटियो या शुक्रबुध भेटियो ज्योतिष भनेको त्यस्तो हुन्छ हामी ज्योतिष वैज्ञानिकहरूकै गर्छौँ भने बासी ज्ञानमा विश्वास गर्दैनौँ ठक्का भन्दाखेरि जहाँ तिर लाग्छ भने हामी त्यसलाई मान्छौँ यदि ठक्का भन्दा तिर लाग्दैन भने हामी त्यस्तो बासी ज्ञानलाई मान्दैनौँ यो हामी आफ्ना विधामा पिएचडी गरेका मान्छेको यो हाम्रो विशेषता हो धर्म र विशेषता हो र तपाईँ देशको चिन्ता सबैलाई लागेको छ मलाई पनि तपाईँलाई पनि तर 7.5 को दशाले नेपाल कम्युनिस्ट पार्टीलाई हैरान अच्छु अच्छु पारेको छ नेपाललाई त्यस्तै पारेको छ
र पनि हामी पार्टी विरोधी कोही होइनौ अब हामी ज्योतिषीहरु त राति देखि माथि हो हामी देशको भलो तपाईहरुको भलो बाहेक हाम्रो अरु केही छैन तर के हो भन्दाखेरि म राजतन्त्र विरोधी त हुने होइन तर सत्य कुरा बोल्न बाटा म आफूलाई कहिल्यै रोक्नै सक्दिन सिधा भन्दिनी ठाडै भन्दिनी माधव नेपाललाई भदौ नकाट्ने भनेका हिन्दूका ज्योतिषीले मैले चैत्र मसान्त भित्र भगवान इन्द्र आए पनि हटाउन सक्दैनन् मैले एभिन्यू टेलिभिजन पोखराबाट भने सम्पूर्ण देशवासीले तपाईँहरूले देख्नु भएको माधव नेपाल चैत मसान्त पछिसम्म रहनु भयो पढारे मङ्गल ग्रह शत्रु छ उसको प्रचण्डजीको अनि मङ्गलबाट हेरिन्छ प्रहरी सेना यदि उहाँले कटवाललाई कारवाही गर्नुभयो भने प्रचण्डको सरकार ढल्नेछ भन्ने मैले रेडियो तरङ्ग पोखराबाट मेरो ज्योतिष आवाज कार्यक्रम जो राम्रो नेपाल हाम्रो नेपाल भन्ने कार्यक्रम मार्फत देश विदेश सबैले सुन्नुभएको बुद्ध लामाले जित्छन् अरूले जित्दैनन् भनेर मैले बुद्ध लामाको भविष्यवाणी गरेँ 3 लाखभन्दा बढी श्रद्धाले तपाईँ अहिले पनि खोजेर हेर्नुहोस् र यसरी मैले भन्न खोजेँ ज्योतिष सयमा सय प्योर साइन्स हो साइन्सको पनि बाजे हो चन्द्रमा राम्रो भए केमिस्ट्री पढिन्छ सोसियोलोजी पढिन्छ बायोलोजी पढिन्छ मङ्गल राम्रो भए फिजिक्स मङ्गल शत्रु भए फिजिक्स पढ्यो भने त्यो बिग्रन्छ मङ्गल राम्रो छ भने मेडिकलमा नाम निक्लन्छ नभए निक्लन्न मैले जुन आज 61 वर्षको उमेरमा यत्रो लामो अनुभव पाएँ 45 वर्ष ज्योतिष प्र्याक्टिस र मलाई वरिष्ठ ज्योतिष भविष्यवक्ताको उपाधि मिल्यो कलकत्ताबाट म दर्जनभरि गोल्ड मेडलिस्ट हुँ आज मैले जो उपलब्धि लिएको छु त्यो तपाईँलाई बाँड्न आएको हुँ र आगामी दिनमा तपाईँ बुधबलमा धार्मिक ज्योतिषसँग संस्था जो जो हुनुहुन्छ लिगल ज्योतिष कार्यक्रम मैले कानुन व्यवसायलाई चलाउँछु कुन बेला मुद्दा लेख्ने कता फर्केर मुद्दा लेख्ने बहस कता फर्केर गर्ने काल बेलामा मुद्दा नलेख्ने रोग बेलामा नलेख्ने अनि 6 र 8 शत्रु र मृत्युवाला न्यायाधीशको फाँटमा नपार्ने मुद्दा अनि वकिल पनि उसको शत्रु मृत्युको राशिको हुनु भएन र रेडियोमा हाम्रा स्टाफ राख्दाखेरि पनि शत्रु र मृत्यु राखियो भने उसँग कुरै मिल्दैन लौ सलामजीवीको न्यूनतम पार्सिमल दिएन रेडियोले भन्छन् टेलिभिजनले दिएन भन्छन् न्यू खोज्छन् मुद्दा हाल्छन् त्यो कारणले हरेक व्यक्ति हरेक समाजका वर्गलाई ज्योतिष वैज्ञानिक ज्योतिषको आवश्यकता छ त्यो कारणले तपाईँ सक्नुहुन्छ अनुभवी ज्योतिष सल्लाहकार राखेर काम गर्नुहोस् तपाईँ बैङ्क वित्तीय संस्थाको हुनुहुन्छ कि राजनीतिज्ञ हुनुहुन्छ जे को भए पनि अनुभवीसँग काम गर्नुहोस् एकदम महत्त्वपूर्ण समय दिनुभयो हरेक ठाउँमा ज्योतिष सल्लाहकार राखेर काम लिनुहोस् तपाईँ जहिले पनि जहाँ पनि सफलै सफल मेरो सफलताको रहस्य यही हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु यो टेलिभिजन परिवारको तर्फबाट यो बुद्ध टेलिभिजन मार्फत आम दर्शक माझमा मलाई आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा खेमराज रेग्मीज्यू बुद्ध टेलिभिजन सम्पूर्ण परिवार तपाईँ जो जो दर्शकले यो कार्यक्रम हेर्दै हुनुहुन्छ या हेर्नुहोला भविष्यमा तपाईँ सबैप्रति हार्दिक नमन गर्दै प्रोफेसर डाक्टर बल्लभ उपाध्याय रेग्मी म पनि तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै आगामी दिनमा बुटवलमा रहेर म तपाईँहरूलाई सेवा गर्न आएको हुँ यही निवेदन गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ साँच्चै विद्वता र ज्ञान त्यो रहेछ जसलाई भगवान्ले पनि दिनुपर्दो रहेछ हामीले जुन अभिव्यक्तिबाट सुन्यौँ यो जीवन सही ढङ्गबाट चलाउनका लागि ज्योतिष त्यो पनि राम्रो ज्योतिषको परामर्श लियो र अगाडि बढ्यो भने न अकालमा ज्यान जान्छ न गलत कर्म गरिन्छ न गलत मार्गमा हिँडिन्छ यो विषय हामीले आज विशेष कुराकानीबाट बुझ्यौँ आज मैले कुराकानी गरेँ वरिष्ठ ज्योतिष भविष्य वक्ता भविष्यवाणी वक्ता र सँगै थुप्रै गोल्ड मेडलबाट थुप्रै उपाधिबाट पुरस्कृत हुनुभएका व्यक्तित्व प्राध्यापक डाक्टर बलराम उपाध्याय रेग्मीसँग उहाँसँग यो कुराकानीसँगै भविष्य सुन्दर बनाऊ जति दिन बाँच्नु छ असल कर्म गरेर बाँचौँ परामर्श लिएर बाँचौँ यो भन्दै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार